नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीच 6 महिनापछि भेटवार्ता। राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयक रोक्न ओलीको माग। नागरिकतामा एमालेले भोटको राजनीति गरेको माओवादी अध्यक्ष दाहालको आरोप। विदेशीलाई दिन खोजियो भनेर भ्रम छरेको भनाई। 10 निर्माण व्यवसायी र आपूर्तिकर्ता सरकारको कालो सूचीमा। सैलुङ कन्स्ट्रक्सनले पनि 3 वर्षसम्म काम गर्न नपाउने। काठमाडौँमा अनाधिकृत संरचना हटाउने कार्य तीव्र। काठमाडौँ मल र आरबी कम्प्लेक्समा नक्सा विपरीत बनाइएका संरचना भत्काइयो। र पारिश्रमिकको माग गर्दै आन्दोलन गर्ने नेपाल सहितका देशका कामदारलाई कतारद्वारा देश निकाला। सुरक्षा कानुन तोडेको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौँ देउवा ओली भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेले राष्ट्रपति विद्या भण्डारीबाट फिर्ता आएको नागरिकता विधेयक रोक्न आग्रह गरेको छ। एमाले अध्यक्ष ओली सहितका नेताले आज प्रधानमन्त्री शेरबहादुर देउवासँग बालुवाटारमा भेट गरेर विधेयक रोक्न माग गरेका हुन्। एमालेले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकबारे पनि चासो देखाएको छ। मेलमिलाप विधेयकमा पीडकलाई उन्मुक्ति दिने गरी सरकारले विधेयक ल्याएकाले त्यसलाई सच्याउन एमाले अध्यक्ष ओलीले ध्यान आकर्षण गराएका हुन्। सबै पीडितले न्याय पाउने गरी विधेयक ल्याइनुपर्ने एमालेको माग छ। एमालेले प्रदेश र प्रतिनिधि सभाको चुनाव स्वतन्त्र र निष्पक्ष वातावरणमा गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। एमाले अध्यक्ष ओलीले महँगी नियन्त्रणको लागि सरकारले प्रभावकारी काम गर्नुपर्ने सुझाव पनि सरकारलाई दिएका छन्। एमालेको सुझावप्रति प्रधानमन्त्री देउवाले सकारात्मक जवाफ दिएको बताइएको छ। एमाले नेतासँगको छलफलमा प्रधानमन्त्री देउवाले भने सरकारले सबै पक्षका माग र भावनालाई समेटेर विधेयक अघि बढाएको जानकारी गराएका छन्। अहिले पारित भएका विधेयकमा कमजोरी देखिए भने तिनलाई सुधार्न सकिने भन्दै प्रतिपक्षको रचनात्मक सुझावलाई सरकारले गम्भीरतापूर्वक लिने बताएका छन्। प्रधानमन्त्रीलाई भेट्न अध्यक्ष ओलीसहित उपाध्यक्षद्वय सुभाष नेम्वाङ र विष्णु पौडेल बालुवाटार पुगेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नागरिकता विधेयकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भोटको राजनीति गर्न खोजेको आरोप लगाएका छन्। आज चितवनमा पत्रकारसँग कुराकानी गर्दै उनले आमा बुबा दुवै नेपाली नागरिक भएकाको छोराछोरीले नागरिकता पाउने व्यवस्था भए पनि विदेशीलाई नागरिकता दिन खोजियो भनेर भ्रम छर्ने काम गरिएको बताएका हुन्। अध्यक्ष दाहालले तत्कालीन ओली सरकारले अध्यादेश मार्फत ल्याएको विधेयक नै अहिले सदन मार्फत ल्याएको भन्दै भ्रममा नपर्न आग्रह समेत गरे। यो त्यही विधेयक हो जो केपी ओली प्रधानमन्त्री हुँदा अध्यादेशमा रूपमा लगिएको थियो। यही विधेयक त्यसकारण पनि ती मान्छेहरू जसले यही विधेयक अध्यादेशको रूपमा पोहोर साल लगेका थिए तिनीहरूले यही विधेयक चाहिँ संसदमा ल्याउँदा राष्ट्रघाती भन्नुभन्दा बेइमानी अनैतिकता अरू केही हुँदै सक्छ। अध्यक्ष दाहालले वैवाहिक अङ्गीकृत नागरिकताको लागि 7 वर्षीय प्रावधान राख्ने राज्य व्यवस्था समितिको प्रस्ताव सदनमा लैजाउँ भन्दा एमाले अध्यक्ष ओलीले नै नमानेको आरोप पनि लगाए। भौतिक योजना मन्त्री मोहम्मद इस्तियाक राई र वन मन्त्री प्रदीप यादव सहित चितवन पुगेका दाहाल आज विभिन्न कार्यक्रममा सहभागी हुने कार्यक्रम छ। दाहालले बरुवा सडक शिलान्यास, रौतने खोलामा बनेको पुलको उद्घाटन, टमटा खोला तटबन्ध शिलान्यास गरेका छन्। सरकारले 10 वटा निर्माण व्यवसायी र आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। सरकारले अनुप अधिकारी प्रमुख सञ्चालक रहेको सैलुङ कन्स्ट्रक्सन सहित 10 कम्पनीलाई कालो सूचीमा राखेको हो। सैलुङ सहित चिनिया छाङदिङ इन्टरनेसनल इन्जिनियरिङ र छाङछिङ वाङबियान कम्पनी 3-3 वर्षको लागि
कालो सूचीमा परेका हुन्। सैलुङका अर्का सञ्चालक शारदा अधिकारी माओवादी अध्यक्ष पुष्पकमल दाहालका घरबेटी हुन्। उनीमाथि विभिन्न आयोजना ठेक्का लिएर समयमै काम नसकेको आरोप लाग्दै आएको छ। यस्तै सञ्चालक शम्भु खनाल रहेको बलिया कन्स्ट्रक्सन सुनसरी 1 वर्षको लागि कालो सूचीमा परेको छ। कार्यालयले विनोद गौतम सञ्चालक रहेको जोन्सन कन्स्ट्रक्सन एन्ड सप्लायर्स बुद्धनगर काठमाडौँलाई 1 वर्ष र सुरेन्द्र बस्नेत सञ्चालक रहेको जस्ट इन टाइम कन्स्ट्रक्सन पोखरालाई पनि 1 वर्ष कालो सूचीमा राखेको छ। सन्तोष कुमार भगत सञ्चालक रहेको महालक्ष्मी वायर एन्ड केबल इन्डस्ट्रिज प्राली मोरङ 2 वर्ष 6 महिनाको लागि कालो सूचीमा परेको छ भने धीरज सुवेदी सञ्चालक रहेको एसपिएल ग्रुप अफ इन्जिनियर्स मोरङलाई 1 वर्षको लागि कालो सूचीमा राखिएको छ। उमेश अग्रवाल सञ्चालक रहेको सर्जिमे डिस्ट्रिब्युट्स धरान र निश्चल शेर्मा सञ्चालक रहेको तुम्मेहाङ निर्माण सेवा 5 थरलाई पनि 1-1 वर्षको लागि कालो सूचीमा राखिएको सूचनामा उल्लेख छ। सम्झौता अनुसार काम नगरेको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयले आज सूचना निकालेर कालो सूचीमा राखिएको जनाएको हो। सार्वजनिक खरिद ऐन अनुसार उनीहरूले तोकिएको अवधिसम्म काम गर्न पाउने छैनन्। सार्वजनिक निकायबाट लेखिआएका आधारमा कालो सूचीमा राखिएको र तोकिएको अवधिसम्म उनीहरूले कुनै पनि खरिदको काम कारबाही गर्न नसक्ने कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र अनधिकृत रूपमा निर्माण गरिएका संरचना हटाउने अभियानलाई तीव्र बनाएको छ। सोही क्रममा महानगरले सुन्धरा स्थित काठमाडौँ मलमा बनेको अनधिकृत संरचनामा महानगरले डोजर लगाएर भत्काएको छ। महानगर प्रमुख बालेन शाह बालेन्द्रकै उपस्थितिमा डोजर लगाएर अनधिकृत संरचना हटाइएको हो। कर्मचारी सञ्चय कोषको स्वामित्वमा रहेको काठमाडौँ मलका सटर भाडामा लिनेले नक्सा विपरीत संरचना बनाएकाले भत्काइएको महानगरले जनाएको छ। यसैगरी महानगरले न्यू रोडमा रहेको आरभी कम्प्लेक्स परिसरमा नक्सा विपरीत बनाइएका संरचना पनि भत्काएको छ। महानगरले यसअघि नै अनधिकृत संरचना हटाउन 35 दिने सूचना जारी गरेको थियो। सूचनाको म्याद सकिए लगत्तै महानगरले त्यस्ता संरचना भत्काउन थालेको हो। नक्सा पास भएका संरचना र पसलमा भने कुनै क्षति नपुर्याइएको महानगरले जनाएको छ। अनधिकृत संरचनाका कारण पैदल यात्रीले शास्ति बिहोर्नु परेको र पार्किङमा समेत समस्या भएको महानगरले जनाएको छ। यसअघि पार्किङको नक्सा पास बनाएर पसल सञ्चालन गरिरहेका नयाँ बानेश्वर क्षेत्रका संरचना पनि महानगरले भत्काएको थियो। निर्वाचन आयोगले आगामी निर्वाचनको लागि समानुपातिक प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दललाई निवेदन पेश गर्न आह्वान गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा दुवैतर्फको लागि निवेदन पेश गर्न आह्वान गरिएको हो। निर्वाचन आयोगको कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखाका प्रमुख यज्ञ प्रसाद भट्टराईले भदौ 10 देखि 12 गतेसम्म राजनीतिक दललाई निवेदन दर्ता गर्न आह्वान गरिएको जानकारी दिए। आयोगले गत साउन 22 देखि 31 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गर्दा 87 वटा दल दर्ता भएका थिए। दर्तामध्ये 12 वटा दलले तालमेल गरेर निर्वाचनमा प्रतिस्पर्धा गर्न 4 वटा समूह बनाएका छन्। दर्ता भएका दलमध्ये समानुपातिकतर्फ भाग लिन चाहने दलले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिनुपर्नेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम सञ्चालन गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय आयोगमै स्थापना भएको छ। एकल चुनाव चिन्हले संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने गरी आयोगमा दर्ता भएका दलले सबै दलको केन्द्रीय समितिको संयुक्त वा अलग अलग रूपमा निवेदन दिन पाउने व्यवस्था छ। दलले प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि छुट्टै र प्रदेश सभा सदस्यको समानुपातिकतर्फ प्रत्येक प्रदेशका लागि छुट्टै निवेदन दिनुपर्नेछ। आयोगको निर्वाचन कार्यतालिका बमोजिम समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलहरूले उम्मेदवारको बन्द सूची आगामी असोज 2 र 3 गते पेश गर्नुपर्नेछ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको पर्यवेक्षणको लागि राष्ट्रिय संस्थाहरूलाई आवेदन दिन आह्वान गरेको छ। पर्यवेक्षण गर्न इच्छुक संस्थाहरूले 15 दिनभित्र आयोगमा अनुमतिको लागि आवेदन दिनुपर्नेछ।
निवेदन दिँदा संस्था दर्ता प्रमाणपत्रको प्रतिलिपि, संस्थाको विधानको प्रतिलिपि, संस्था नवीकरण भएको निस्साको प्रतिलिपि, संस्थाका कार्यसमितिका पदाधिकारीहरूको विवरण, राष्ट्रिय वा अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षणको अनुभव भए सोको प्रमाण पेश गर्नुपर्नेछ। पर्यवेक्षण सम्बन्धमा संस्थाले तयार गरेको ब्रोसर, पुस्तिका, निर्देशिका वा अन्य कुनै प्रकाशन भए सोको प्रति, पहिले निर्वाचन पर्यवेक्षण गरेको भए निर्वाचन पर्यवेक्षण प्रतिवेदन बुझाएको प्रमाण पनि पेश गर्न आयोगले भनेको छ। यसअघि निर्वाचन पर्यवेक्षणको लागि अनुमति प्राप्त गरेर पर्यवेक्षण नगरेका वा पर्यवेक्षण प्रतिवेदन पेश नगर्ने संस्थालाई निर्वाचन पर्यवेक्षण अनुमति नदिने पनि आयोगले स्पष्ट पारेको छ। सीट बाँडफाँडका लागि सत्ता गठबन्धनले गठन गरेको कार्यदलको बैठक आज पनि बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार बसेको शीर्ष नेताहरूको बैठकले कार्यदललाई बिहीबारभित्र मापदण्डको टुङ्गो लगाउन दबाब दिएपछि आज बैठक बस्न लागेको हो। शीर्ष नेताबीच पनि सीट बाँडफाँडको मापदण्डमै सहमति जुट्न सकेको छैन। 2074को चुनावको प्रत्यक्ष, समानुपातिक तथा गएको स्थानीय निर्वाचनको नतिजाको आधार र पार्टीको पकड क्षेत्रका आधारमा सीट बाँडफाँडको टुङ्गो लगाउने तयारीमा कार्यदल रहेको छ। बिहीबारसम्म सीट बाँडफाँडको विषयलाई टुङ्ग्याउन प्रयत्न भइरहेको नेताहरूले बताएका छन्। निलम्बित प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणासँग सम्बन्धित महाअभियोग सिफारिस समितिको बैठक आज पनि बस्ने भएको छ। बैठक दिउँसो 2 बजे सिंहदरबारमा बोलाइएको हो। मङ्गलबार बसेको सिफारिस समितिको बैठकले जबरालाई यसै साता सफाई पेश गर्न मौका दिने गरी कार्यतालिका तयार पारेको छ, जस अनुसार राणाले समिति समक्ष यसै साता जवाब पेश गर्नुपर्नेछ। समितिले 29 भदौभित्र जबरामाथि लागेको महाअभियोगका बारेमा अध्ययन प्रतिवेदन बुझाउने कार्यतालिका बनाएको छ। एमाले भने प्रस्तावित कार्यतालिकाको समय छुट्याएर 25 भदौभित्रै अध्ययन सम्पन्न गरेर प्रतिनिधि सभामा प्रतिवेदन पठाउनुपर्ने अडान राखेको छ। प्रतिनिधि सभाले गत फागुन 21 गते महाअभियोग समिति बनाएको थियो, तर समितिले कामको जिम्मेवारी भने साउन 22 गतेबाट मात्रै पाएको थियो। सरकारले गत वैशाखदेखि 10 प्रकारका विलासी वस्तु आयातमा प्रतिबन्ध लगाएसँगै आयातमा कमी आएको छ। गत आर्थिक वर्षको साउन महिनाको तुलनामा चालु आर्थिक वर्षको साउनमा आयातमा 12% कमी आएको हो। विशेष खबरको साथ सरकारले गत वैशाखदेखि 250 सीसी भन्दा बढीका मोटरसाइकल, कुरकुरे, लेज लगायतका खाद्यान्न, हिरा, $600 भन्दा महँगा मोबाइल सेट लगायतका विलासी वस्तुको आयातमा प्रतिबन्ध लगाएसँगै आयातमा कमी आएको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा गत आर्थिक वर्षको साउन महिनाको तुलनामा 12%ले आयातमा कमी आएको तथा निर्यातमा 28%ले कमी आएको भन्सार विभागको भनाइ छ। यो महिना 39 अरब 69 करोडको राजस्व वसुल गर्ने लक्ष्य दिएकोमा हामीले झन्डै 81% राजस्व अर्थात् 32 अरब र 19 करोड राजस्व वसुल गरेका छौँ। यसले पनि के देखाउँछ भन्दाखेरि मालवस्तुहरू बढी राजस्व असुल हुने मालवस्तुहरूको आयातमा आएको कमीले स्वत राजस्वमा पनि प्रभाव पर्छ। गत आर्थिक वर्ष 2078-79 को साउनमा 150 अर्बको आयात भएको थियो भने चालु आर्थिक वर्षको साउनमा 131 अर्बको आयात भएको छ। चालु आर्थिक वर्षको साउनमा व्यापार घाटामा पनि 10.38%ले कमी आएको छ। गत आर्थिक वर्षको साउनमा 1 खर्ब 71 अर्बको वैदेशिक व्यापार घाटा भएको थियो भने चालु आर्थिक वर्षमा 1 खर्ब 16 अर्बको व्यापार घाटा भएको छ। सोझै हामीले चाहिँ वैदेशिक मुद्रालाई चाहिँ जुन किसिमको खपत छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि प्रतिबन्ध गरे हो र त्यसले चाहिँ स्वत चाहिँ मालवस्तुहरूको कम बढी राजस्व असुल हुने मालवस्तुहरूको चाहिँ पैठारी रोकिने बित्तिकै राजस्व नि कम हुन्छ। सरकारले वैदेशिक व्यापार घाटा घटाउन, विदेशी मुद्रा सञ्चित बढाउन, विलासी वस्तु आयातमा प्रतिबन्ध लगाए पनि निर्यात बढाउन नसक्दा व्यापार घाटा कायमै छ। विलासी वस्तु आयातमा प्रतिबन्ध लगाउनुको साथै निर्यात बढाउनु आवश्यक छ। क्यामेरामा सुरेश रजतका साथमा निशा देउजाको रिपोर्ट।
गर्मी र वर्षा मौसममा सर्पदंशका घटना बढ्ने गर्दछन्। विशेष गरी तराई क्षेत्रमा सर्पदंशका घटना बढी देखिने गरेको छ। तर काठमाडौँ आसपासका क्षेत्रमा पछिल्लो 3 महिनामा मात्र सर्पले डसेर शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार गर्न आउनेको सङ्ख्या 400 भन्दा बढी छ। नेपालका झन्डै 26 जिल्लाहरू सर्पदंशको अति प्रभावित जिल्ला मानिन्छ। साथै हरेक वर्ष करिब 20,000 सर्पदंशका घटना हुने गरेका छन्। यसै गरी सर्पदंशकै कारण करिब 200 जनाको ज्यान समेत जाने गरेको छ। विशेष गरी तराई क्षेत्रमा हरेक वर्ष मनसुनका समयमा सर्पदंशका घटना धेरै देखिने गरे पनि पछिल्लो 3 महिनामा काठमाडौँ आसपासका क्षेत्रबाट शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा सर्पदंशको उपचार गर्न आउनेको सङ्ख्या 416 छ। सर्पदंशको केसहरू प्राय गरी काठमाडौँको पेरिफेरी जहाँ चाहिँ खेतबारीमा काम गर्ने ठाउँहरू छ त्यही ठाउँबाट आउनुभएको छ। साथसाथै केही केसहरू भ्याली बाहिरको पनि छ। भ्याली बाहिर भनेको हाम्रोमा आउने भनेको धादिङ, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट। तथ्याङ्क अनुसार नेपालमा कम्तीमा 90 प्रजातिका सर्प पाइन्छन्। ती मध्ये 20 प्रजातिका सर्प विषालु मानिन्छ। नेपालमा पाइने सर्प मध्ये सबैभन्दा विषालु र धेरै मानिसको ज्यान लिएका सर्पमा करेत र गोमनका विभिन्न प्रजाति रहेको तथ्याङ्क छ। करेत र गोमन सर्पका प्रजाति तराई क्षेत्रमा धेरै मात्रामा पाइने गरेका छन्। केही चाहिँ अलि नराम्रा प्र्याक्टिसहरू कस्तो छ भने बाँधेर आउने हुन्छ। हाम्रोमा धेरै जसो अधिकांश चाहिँ सर्पल टोकिसकेपछि त्यो विष फैलिन्छ भनेर टनक्क कसेर चाहिँ आउनुहुन्छ। त्यो चाहिँ गर्नु हुँदैन। त्यसले झन् नराम्रो नकारात्मक असर पुर्याउँछ हैन। आउने कुरामा त सर्पल टोक्यो भनेपछि तुरुन्तै आइहाल्ने। मानिसलाई कम डस्ने र कम विषालु सर्प भने पहाडी क्षेत्रमा पाइने गरेका छन्। वर्षा मौसममा सर्पदंशका घटना बढी हुने भएकाले यो समयमा सर्पको टोकाइबाट बस्न तथा टोकेको अवस्थामा समेत आत्तिन नहुने विज्ञको भनाइ छ। नेपालमा पाइने सर्पले टोक्दा 2 किसिमको असर पर्ने विज्ञ बताउँछन्। तर विषालु होस् वा नविषालु सर्पले टोकेर औषधि उपचार गर्नुभन्दा सर्पको टोकाइबाट बस्नु नै उत्तम उपाय भएको विज्ञ बताउँछन्। जसको लागि सर्पको टोकाइबाट बच्ने विभिन्न खालका सावधानी अपनाउन विज्ञको सुझाव छ। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ। हामी सँगै रहनुहोला। अब बाँकी खबर। कर्णाली प्रदेशमा मिटर ब्याजको नाममा गैर कानुनी धन्दा मौलाएको छ। आर्थिक रूपमा विपन्न व्यक्तिहरूलाई ऋण दिएर त्यसबाट चर्को ब्याज असुल्ने गरिएको हो। त्यति मात्र होइन, परिबन्धमा पारेर उनीहरूको घर जग्गा नै आफ्नो नाममा बनाउने गरेको समेत पाइएको छ। कर्णाली प्रदेशभर मिटर ब्याज कारोबारमा ठगिएको भन्दै 22 जनाले उजुरी दिइसकेका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार सुर्खेतमा एक सातामै 11वटा उजुरी परेका छन्। छ गते पछाडिका लागि फेरि खुला गरेको छ गृह मन्त्रालयले र हामी कहाँ ती सङ्कलन भएका उजुरीहरू, निवेदनहरू हामी अध्ययन गर्दैछौँ र त्यसलाई वर्गीकृत विवरण तयार गरेर आवश्यक कारबाहीका लागि ती अगाडि बढ्नेछन्। मिटर ब्याजीबाट 50 लाख रुपैयाँ ऋण लिएका एकजना उजुरीकर्ताले आफूलाई परिबन्धमा पारेर 80 लाख रुपैयाँको कागज गराइएको उल्लेख गरेका छन्। त्यस्तै 15 लाख रुपैयाँ ऋण लिएको र हालसम्म 19 लाख रुपैयाँ बुझाइसक्दा पनि धम्काएर पैसा माग्ने गरेको उल्लेख गरिएको छ। अर्को उजुरीमा 11 लाख रुपैयाँ ऋण लिएर सावा ब्याजसहित 25 लाख रुपैयाँ तिर्दा पनि मुद्दा हाल्ने धम्की दिएको उल्लेख छ। मिटर ब्याज बारेको निवेदन र कारबाहीलाई निरन्तरता दिन गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरेको छ।
मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि गठित गृह मन्त्रालय मातहतको कार्यदलले पीडितको उजुरी लिन र कारबाही प्रक्रिया अघि बढाउन सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको हो। पीडितहरूलाई यसअघि भदौ 5 गतेसम्ममा उजुरी दिन भनिएको थियो। देशभरबाट अहिलेसम्म झन्डै 2000 उजुरी जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका छन्। उजुरीसँगै 3 जना मिटर ब्याजी पक्राउ परेका छन्। नवलपरासीका जगदीश कानिया, काठमाडौँका लालबहादुर खड्का, महोत्तरीका अनिरुद्र शाह पक्राउ परेका हुन्। पक्राउ परेकामाथि छानबिन भइरहेको प्रहरीले जनाएको छ। आजदेखि टोली नै स्थलगत अध्ययनको लागि खटिने मन्त्रालयले जनाएको छ। सरकारले मिटर ब्याजी पीडितका समस्या सम्बोधन गर्न गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भुसालको संयोजकत्वमा कार्यदल गठन गरेको छ। भिजिट भिसामा कुवेत जान लागेका 39 जना महिला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। बिहान 3 बजे जजिरा एयरको उडान मार्फत कुवेत जान लागेका महिलाहरूलाई प्रहरीले पक्राउ गरेको हो। भिजिट भिसाको लागि आवश्यक कागजात नभएकाले मानव तस्करीमा संलग्न समूहले कुवेत लैजान लागेको आशंकामा रोकिएको प्रहरीले जनाएको छ। शङ्कास्पद कागजपत्र बोकेर जान लागेको भेटिएपछि पक्राउ गरी प्रहरीले माइती नेपाललाई जिम्मा लगाएको हो। काभ्रेको बनेपामा हुने गरेको खानेपानी समस्या चाँडै अन्त्य हुने भएको छ। 9 वर्ष अघि सुरु गरिएको काभ्रे उपत्यका एकीकृत खानेपानी आयोजनाको पानी खानेपानी संस्थानको मुख्य ट्याङ्कीमा आएसँगै पानीको समस्या समाधान हुने भएको हो। पाइपलाइन मर्मत र सुधार गरेर छिट्टै खानेपानी घर घरमा वितरण गरिने बनेपा नगरपालिकाले जनाएको छ। यो पटक हिजो चाहिँ हामीले बनेपाको यो ससीपानीको मुहानमा खानेपानी ट्याङ्कीमा पुरानो ट्याङ्की भनौँ त्यसमा चाहिँ पानी एकीकृतको चाहिँ पानी झार्न सफल भयो। हिजो यो एउटा खुसीको क्षण हिजो हामीले अलिकति अब खुसी लाग्यो। बनेपामा नेपाल खानेपानी संस्थानबाट पानी वितरण गर्दै आएको भए पनि त्यो पर्याप्त नभएपछि एकीकृत खानेपानी आयोजना मार्फत थप पानी वितरण गर्न लागि हो। एकीकृत आयोजनाको खानेपानी ओना नम्बर 5, 6, 7, 8 र 9 का बासिन्दालाई वितरण गर्ने योजना छ। 1 अर्ब 29 करोड 92 लाख निर्माण लागतको आयोजनाबाट बनेपा, धुलीखेल र पनौतीका 1,36,000 जनसङ्ख्यालाई पानी वितरणको योजना छ। सिन्धुलीको कमलामाई नगरपालिकाको वडा नम्बर 9 र 10 मा जङ्गली हात्ती मानव बस्तीमा राति प्रवेश गरेपछि स्थानीय बासिन्दा त्रसित भएका छन्। रातको समयमा 3 हात्ती बस्तीमा प्रवेश गरेपछि स्थानीय रातभर जागराम बस्न बाध्य भएका छन्। यसअघि पनि जङ्गली हात्ती मानव बस्तीमा प्रवेश गरी घर भत्काउने, अन्नपात खाने, नष्ट गर्ने गरेकाले स्थानीय त्रसित भएका छन्। केही समयसम्मको लागि अन्नहरू जम्मा पारेर राखेको थियो, त्यो पनि खाएर सिध्याइदियो। बस्ने ठाउँ पनि अलपत्र पारिदियो, ज्यान चाहिँ बचाइयो। हात्तीका कारण मानव बस्ती असुरक्षित भएको जनाउँदै समस्याको समाधान गर्न स्थानीयले वर्षौंदेखि माग गर्दै आएका छन्। बस्ती नजिकै जङ्गली हात्ती देखिएपछि स्थानीयवासीलाई सुरक्षित भएर बस्न र संयमित हुन प्रहरीले आग्रह गरेको छ। हामीले हिजो राति पनि हात्तीलाई अलिक साइज गरी यतै गरेर हामीले अलिकति भगाउने प्रयास गरेका छौँ। फेरि पनि नआउला भन्न सकिन्न, आउँछ। यहाँहरू सतर्क हुनु होला, जङ्गली हात्ती कुनै ठाउँबाट कुनै पनि अवस्थामा आउन सक्छ। हात्तीले कमलामाई 9 भिमानमा चुरे जङ्गल आसपासका केही घरगोठ भत्काएको डिभिजन वन कार्यालय सिन्धुलीले जनाएको छ। यो क्षेत्रमा हरेक वर्षको हिउँद महिनामा जङ्गली हात्ती देखा पर्ने गरेका छन्, तर यस वर्ष चाँडै नै हात्ती गाउँमा प्रवेश गरेको हो। जङ्गली हात्तीले पशु, बाली, अन्न, घरगोठ लगायतमा क्षति पुर्याउने गरेको छ। 2 वर्षपछि हुम्लामा पर्यटकको आवागमन सुरु भएको छ। कोरोनापछि पहिलोपटक मान सरोवर तीर्थयात्राको लागि पर्यटकको टोली पुगेको हो। भारतीय सद्गुरुसहित 17 देशका 1400 जना पर्यटक हुम्लाको लिमी लाप्चाबाट मान सरोवर दर्शन गर्न जान लागेको हो। मङ्गलबार मात्रै विभिन्न देशका 56वटा पर्यटकको टोली सदरमुकाम सिमकोट पुगेको छ। पर्यटक बढेसँगै हवाई उडान समेत तीव्र भएको छ। पर्यटकको चार्टर उडानले नियमित हवाई सेवा प्रयोग गर्दै आएका स्थानीय भने मारमा परेका छन्। हुम्ला पुगेका पर्यटकको लागि नाम्खा गाउँपालिकाको लेक धिङ्गामा
क्याम्प समेत निर्माण गरिएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 14 महिना अघि लिएको स्नातक प्रथम वर्ष पुरानो परीक्षाको परीक्षाफल अझै प्रकाशित गर्न सकेको छैन। शैक्षिक सत्र 2076 भर्ना भएर 2078 साउनमा पहिलो वर्षको परीक्षा दिएका ती विद्यार्थी हाल तेस्रो वर्षमा पढ्दैछन्, तर उनीहरूको पहिलो वर्षकै नतिजा आउन सकेको छैन। त्रिभुवन विश्वविद्यालयले परीक्षाको फल प्रकाशित गर्न गरेको ढिलाइ यसपटक मात्रै होइन, यसअघि पटक पटक उस्तै प्रकारका गल्ती दोहोर्याउने गरेको त्रिविले पुनः यो सिलसिलालाई यो वर्ष पनि निरन्तरता दिएको छ। यसपटक शैक्षिक सत्र 2076 भर्ना भई 2078 साउनमा परीक्षा भएको 4 वर्षे स्नातक तह पहिलो वर्षको नतिजा अझै सार्वजनिक गरिएको छैन, जसले गर्दा लाखौं विद्यार्थीको भविष्य अन्योलमा परेको छ। त्रिभुवन विश्वविद्यालयमा चाहिँ परीक्षा पनि ढिलो लिन्छ अनि नतिजा पनि एकदमै ढिलो प्रकाशन गर्ने तरिकाले चाहिँ हाम्रो चाहिँ धेरै समय पनि बर्बाद भइरहेको छ। पढ्नको लागि त नतिजा पनि त टाइममा आउनु पर्यो, टाइमली एक्जाम टाइमली रिजल्ट होइन, त्यो मुख्य कुरा हो। अनि यसलाई चाहिँ अब नेपाल सरकारले शिक्षा मन्त्रालयले विभिन्न चाहिँ शैक्षिक संस्थाहरूसँग समन्वय गरेर यो कुरालाई सल्टाउनुपर्छ भन्ने हो। विद्यार्थीले तेस्रो वर्षको अध्ययन गरिरहँदा पनि पहिलो वर्षको नतिजा त्रिवी प्रशासनले सार्वजनिक गर्न नसक्नु उसले विद्यार्थीको भविष्यमाथि गर्दै आएको लापरवाहीको चरम अवस्था इङ्गित गर्दछ। विश्वविद्यालयमा धेरै विषय पूर्व निर्धारित प्रणालीमा चल्न नसक्दा यसको असर विद्यार्थी एक्लैले खेप्नु परिरहेको शिक्षाविद बताउँछन्। अहिले अत्यन्त सजिलो किन छ भने प्रविधिले साथ दिएछ। यो प्रविधिलाई उपयोग गर्ने बित्तिकै अत्यन्त सजिलै गर्न सकिन्छ। त्यो उपाय गर्ने बित्तिकै काम नहुन्छ। त्रिवीले घर पाएको स्थानबाट परीक्षा दिन पाउने व्यवस्था गरे पनि परीक्षा दिएपछि उत्तर पुस्तिका व्यवस्थित गर्न नसक्दा परिणाम सार्वजनिक गर्न कठिनाई भएको हो। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले प्राविधिक त्रुटि नहोस् भन्दै सूक्ष्म परीक्षण गरिएका कारणले समेत नतिजा प्रकाशनमा ढिलाइ भएको बताएको छ। अब रिजल्ट प्रकाशित गर्दाखेरि खालि चाहिँ के छ भने कसैको रोल नम्बर चाहिँ फरक परेको, कसैको चाहिँ केन्द्र फरक परेको, त्यस्तो भएन। त्यो केलाउँदैछौँ, केलाउने बित्तिकै नतिजा प्रकाशन आउँछ। 2-3 हप्तामा हामी यो रिजल्ट सक्छौँ र दशैँ अगाडि चौथो वर्षको पनि सक्ने हामी टार्गेटमा हिँडेका छौँ। शैक्षिक सत्र 2076 भदौमा भर्ना भएका विद्यार्थीले 2078 साउनमा प्रथम र 2079 दोस्रो वर्षको परीक्षा दिएर तेस्रो वर्षको कक्षा सुरु गरिसकेका छन्। अर्कोतर्फ भिन्न वर्षमा भर्ना भएर पनि एकै तहमा अध्ययन गर्नुपर्ने बाध्यतामा विद्यार्थीहरू परेका छन्। परीक्षा फल समयमै प्रकाशित हुन नसक्दा क्याम्पस प्रशासनले समेत विद्यार्थीहरूलाई समुचित जवाफ दिन सकिरहेको छैन। त्रिवीको यो लापरवाही करिब 2.5 लाख विद्यार्थी प्रत्यक्ष मारमा परेका छन्। क्यामेरामा प्रवीण सिलवालका साथ दीपक बन्जारा, काठमाडौँ। निर्वाचन आयोगले प्रत्येक निर्वाचनमा निर्वाचन सम्बन्धी आचार संहिता लागू गर्छ, तर आचार संहिता पालनामा राजनीतिक दलहरू गम्भीर भएको भने कहिल्यै देखिँदैन। विगतका निर्वाचनमा दलहरूले आचार संहिता उल्लङ्घन गरेर प्रचार प्रसार गरेका नजिरहरू धेरै छन्। आचार संहितामा चुनाव सम्बन्धी मापदण्ड तथा राजनीतिक दलहरूले प्रचार प्रसार गर्दा ध्यान दिनुपर्ने कुरा उल्लेख गरिन्छ, तर आचार संहिता पालनामा न त निर्वाचन आयोगले कडाई गर्छ न त राजनीतिक दलहरू नै पालना गर्छन्। यद्यपि आचार संहिता पूर्ण रूपमा पालना गर्ने ओठे जवाफ भने दलहरूले दिन छाड्दैनन्। र अब आउने मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि नेपाली काङ्ग्रेस पार्टीले निर्वाचन आयोगले तयार पारेको आचार संहितालाई पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पहिलो कुरा, मक्सिर 4 गतेको निर्वाचनका लागि आयोगले विगतभन्दा अझ कडाइका साथ आचार संहिता सार्वजनिक गरेको छ। आचार संहिताका केही बुँदाहरूमा भने कतिपय राजनीतिक दलहरूले असहमति समेत जनाएका छन्। निर्वाचन आयोगले अनुगमनलाई निष्पक्षता नदिएको आरोप विगतका निर्वाचनमा पनि लाग्दै आएको छ। आयोगले निष्पक्ष रूपमा अनुगमनमा जोड दिए मात्र दलहरूले कार्यान्वयन गर्ने नेताहरूको बुझाइ छ। यसको कडाइका साथ पालना गर्नुपर्दछ र कडाइका साथ पालना गर्ने खालको कुरामा अनुगमन पनि हुनुपर्दछ र त्यो अनुगमन निष्पक्ष हुनुपर्छ।
आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दललाई निर्वाचन आयोगले कारबाही गरेका उदाहरण बिरलै छन्। अघिल्ला निर्वाचनमा देखिएका विकृति, विसङ्गति र बेथितिलाई हटाउने उद्देश्यले यस पटक फरक खाले आचार संहिता प्रस्ताव गरिएको आयोगको भनाइ छ। दलहरूले जिम्मेवारपूर्ण रूपमा पालना नगरे कडा कारबाही गर्ने चेतावनी आयोगको छ। राजनीतिक दल वा उम्मेदवारहरूले नै उल्लङ्घन गर्ने हो। त्यसो भए उनीहरूले उहाँहरूले यो विषयको जिम्मेवारी लिएर आफ्नो ढङ्गले सबैले आचार संहिता पालना गर्नका लागि माननीय प्रमुख आयुक्तज्यूले सबै राजनीतिक दलको ध्यानाकर्षण गराउनु। आयोगले खर्च घटाउने उद्देश्यले भन्दै यस पटकको निर्वाचनमा विगत भन्दा केही नयाँ र अझै कडाइका साथ आचार संहिता जारी गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिम र केन्या बीचको T20 सिरिज निर्धारित तालिका अनुसार नै हुने भएको छ। खेलाडीको भिजा समस्याका कारण नेपालका पूर्ण टोली केन्या नपुग्दा पहिलो T20 निर्धारित तालिकामा हुने आशंका गरिए पनि क्यानले भने त्यसमा फेरबदल नहुने जनाएको हो। 5 खेलको T20 सिरिज अन्तर्गत पहिलो खेल बिहीबार हुने तालिका रहेको छ। कप्तान सन्दीप लामिछाने सहितका 11 जना खेलाडी केन्या पुगिसकेका छन्। यसअघि नेपाली टोलीका 14 सदस्य नैरोबी लागे पनि 7 जनाको भिसा नआउँदा उनीहरू काठमाडौँमै रोकिएका थिए। भिजा समस्याका कारण 5 खेलाडी केन्या ढिलो गरी पुग्ने बताइएको छ। सोमपाल कामी र विवेक यादवको भिसा आएर आज बिहान केन्या प्रस्थान गरेका छन्। नेपाली टोलीका ट्रेनर अब्दुल सत्तार, बसिर अहमद, साहब आलम र आदिल आलमको भिसा आएकाले बेलुकासम्म केन्यातर्फ जाने बताइएको छ। नेपालले केन्यासँग 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिजपछि 3 खेलको एकदिवसीय सिरिज खेल्नेछ। दुवै खेल राजधानी सिरिज नैरोबी स्थित जिमखाना मैदानमा हुने तालिका रहेको छ। गत जेठ महिनादेखि फाटोफुटो रूपमा देखिन थालेको डेङ्गुले पछिल्ला दिनमा प्रकोपको रूप लिन थालेको छ। 3 महिनादेखि हालसम्म देशभर 1923 जना व्यक्तिमा डेङ्गु पुष्टि भइसकेको छ। उपत्यकाको ललितपुरमा मात्रै 529 जना डेङ्गुका बिरामी फेला परेका छन्। काठमाडौँमा 219 जनामा डेङ्गु पुष्टि भएको छ। सरिता गिरीले नेपाल सद्भावना पार्टी छाडेकी छन्। उनले सामाजिक सञ्जालबाट आफ्ना जेठाजु स्वर्गीय प्रदीप गिरीको अन्तिम इच्छा अनुसार आफूले सद्भावना पार्टी छाडेको उल्लेख गरेकी छिन्। गिरीको इच्छा अनुसार राजनीतिक र सामाजिक रूपान्तरणको एजेन्डालाई आफूले अघि बढाउने उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालिनले महानगर अन्तर्गतका सार्वजनिक तथा सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीलाई दलीय आबद्धता त्याग्न निर्देशन दिएका छन्। प्रेस विज्ञप्ति निकाल्दै उनले आबद्धता तत्काल त्याग गरी कानुनको परिपालना गर्न निर्देशन दिएका हुन्। दलसँगको आबद्धता त्याग नगरी सार्वजनिक रूपमा उजुरी आह्वान गरी वा अन्य उपाय बमोजिम प्राप्त सूचनाको आधारमा कानुनी कारबाही अगाडि बढाउने उनको चेतावनी छ। नेपाल राष्ट्र बैङ्कले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 जारी गर्दै बैङ्क तथा वित्तीय संस्थाहरूलाई कम्पनीको वार्षिक कारोबारको 40% चालु पुँजी कर्जा दिन सक्ने व्यवस्था गरेको छ। यसअघि केही विषयमा विवाद आएका कारण केन्द्रीय बैङ्कले सरकारवालासँग सुझाव मागेको थियो। सरकारवालाको सुझाव समेट्दै केन्द्रीय बैङ्कले जारी गरेको मार्गदर्शनका अनुसार 2 करोडसम्मको कर्जाको हकमा वार्षिक कारोबारको 20% सीमा निर्धारण गरिएको छ भने बैङ्कहरू आफैले विशेष प्रकृतिको भनेर विश्लेषण गरेर 40% दिन सकिने व्यवस्था पनि गरेको छ। आज नेपाली बजारमा सुनको मूल्य प्रति तोला 300 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 95,300 र तेजाबी सुनको मूल्य 94,800 रुपियाँ तोकिएको छ। चाँदीको मूल्य भने 5 रुपियाँले बढेर 1,165 रुपियाँ कायम भएको छ। आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सुरक्षाको लागि नेपाल प्रहरीले 15,96 करोड रुपियाँ माग गरेको छ। देशभरका 22,534 मतदान केन्द्रको सुरक्षाको लागि प्रहरीले 71,693 सुरक्षाकर्मी परिचालन गर्ने जनाएको छ। यसबाहेक थप सुरक्षाको लागि प्रहरीले 1,20,000 म्यादी प्रहरी भर्ना गर्ने जनाएको छ।
प्रतिनिधि सभा र प्रदेश सभाको आसन्न निर्वाचनमा 26,000 भन्दा बढी कैदीबन्दीले मतदान गर्न पाउने भएका छन्। विभिन्न कसुरमा अदालतबाट दोषी ठहर भई सजाय भुक्तानरत मुद्दाको किनारा नलागी पूर्वपक्षमा रहेका तथा बिगो जरिवाना तथा धरौटी तिर्न नसके थुनामै रहेका गरी कुल 26,129 कैदीबन्दीले समानुपातिकतर्फ मतदान गर्न पाउने भएका हुन्। उनीहरूले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकतर्फ मतदान गर्न पाउनेछन्। नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई कोरोना संक्रमण भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि सिटौलाले मङ्गलबार कोरोना परीक्षण गराएका थिए। रिपोर्ट पोजिटिभ आएपछि उनी घरमा आराम गरिरहेका छन्। सत्ता गठबन्धनले बनाएको सिट बाँडफाँड कार्यदलका संयोजक रहेका सिटौला हिजोको बैठकमा समेत सहभागी थिएनन्। खप्तर लघुवित्त वित्तीय संस्थाले आजबाट सर्वसाधारणको लागि प्राथमिक सेयर आइपिओ निष्कासन बिक्री सुरु गरेको छ। लघुवित्तले ₹1 अङ्कित मूल्यका 1,32 लाख रुपियाँ बराबरको 1,32,000 किता आइपिओ निष्कासन गरेको हो। सो आइपिओमा भदौ 12 गतेसम्म आवेदन दिन सकिनेछ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। दिउँसो प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 38 मिनट भयो भने सूर्यास्त साँझ 6 बजेर 33 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।